नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, मलाई पनि आरामै छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को गणित विषयमा पाठ 3 मा रहेको पूर्णाङ्क, जसलाई हामी अङ्ग्रेजीमा इन्टिजर्स भन्छौँ, त्यसको बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी पूर्णाङ्क अन्तर्गत पूर्णाङ्कहरूको जोड कसरी गर्न सकिन्छ, त्यस्तै पूर्णाङ्कहरूको घटाउ कसरी गर्न सकिन्छ र पूर्णाङ्कहरूको निरपेक्ष मान भनेको के हो, यो निरपेक्ष मान कसरी निकाल्ने, त्यसको बारेमा चर्चा गर्न गइराखेका छौँ। तयार हुनुहुन्छ त? ल, कपी पेन लिएर तयार बस्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू कक्षा 6 मा पूर्णाङ्क अर्थात् इन्टिजर्स भनेको के हो भनेर पढिसक्नु भएको छ र त्यसलाई सङ्ख्या रेखामा कसरी देखाउन सकिन्छ त्यो पनि पढिसक्नु भएको छ। एकचोटि कक्षा 6 मा पढेको पूर्णाङ्कको बारेमा सम्झिने कोसिस गर्नुहोस् त। पूर्णाङ्क भनेको के हो? हो, ठिक भन्नुभयो, राम्रो कोसिस गर्नुभयो। पूर्णाङ्क भनेको ऋणात्मक सङ्ख्याहरू, शून्य र धनात्मक सङ्ख्याहरूको समूहलाई हामी के भन्छौँ त? पूर्णाङ्क भन्छौँ, जसलाई अङ्ग्रेजीमा हामी इन्टिजर्स भन्छौँ। अब हेर्नुहोस् त, पूर्णाङ्कको समूहलाई हामी केले जनाउँछौँ? हो, ठिक भन्नुभयो, पूर्णाङ्कको समूहलाई हामी जेडले जनाउँछौँ। भने यसमा के पर्दछ त? ऋणात्मक सङ्ख्याहरू पर्दछ। भन्नाले ऋणात्मक सङ्ख्याहरू यहाँ हेर्नुहोस् त, के लेखेको छ? -1, -2, -3, -4 हुँदै यो अनन्तसम्म जान्छ। त्यस्तै धनात्मक सङ्ख्याहरू के छ? 1, 2, 3, 4, यो पनि अनन्तसम्म जान्छ। यो 1, 2, 3, 4 भन्नु र +1, +2, +3, +4 भन्नु के हो त? एउटै हो। अनि अझै के पर्छ त? शून्य पनि पर्छ, जेरो पनि पर्छ। यसरी ऋणात्मक सङ्ख्याहरू, धनात्मक सङ्ख्याहरू र शून्य सङ्ख्याहरूको जुन समूह छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? पूर्णाङ्क भन्छौँ र यसलाई पूर्णाङ्कहरूको समूहलाई हामी केले जनाउँछौँ त? जेडले जनाउँछौँ। अब हेर्नुहोस् त, पूर्णाङ्कहरूको समूहलाई सङ्ख्या रेखामा कसरी देखाउन सकिन्छ होला? तपाईहरूले कक्षा 6 मा पनि देखाउनु भएको थियो। एकैचोटि सम्झिने कोसिस गर्नुहोस् त। कसैले कपीमा कोडेर मलाई देखाउनुहुन्छ? हो, ठिक छ, राम्रो कोसिस गर्नुभयो। ल, यहाँ हेर्नुहोस् त, यो सङ्ख्या रेखा हो। हेर्नुहोस् त, यहाँ यो जेरो हो अर्थात् शून्य हो। यसलाई हामी उद्गम बिन्दु अर्थात् पोइन्ट अफ ओरिजिन भन्छौँ र यसको दायाँतिरका सङ्ख्याहरू, दायाँतिरका सङ्ख्याहरू के हुन्छन् त? धनात्मक हुन्छन् अर्थात् पोजिटिभ हुन्छन्। भने यसको बायाँतिरको सङ्ख्याहरू के हुन्छन् त? यो उद्गम बिन्दु अर्थात् पोइन्ट अफ ओरिजिनको बायाँतिरको सङ्ख्याहरू चाहिँ के हुन्छन् त? ऋणात्मक हुन्छन्। र यही सङ्ख्या रेखामा हामी सबै पूर्णाङ्कहरूलाई के गर्न सक्छौँ त? यही तरिकाले देखाउन सक्छौँ। र यहाँ दुवैतर्फ तीर दिएको निशान दिएको छ। हेर्नुहोस् त, एरो हेड दिएको छ। यसको अर्थ के हुन्छ भने यसलाई हामीले आफ्नो आवश्यकता अनुसार जति पनि लम्ब्याउन सक्छौँ। ठिक छ? ल, हेर्नुहोस् है, अब यो शून्य, जसलाई हामी के भन्यौँ? उद्गम बिन्दु, पोइन्ट अफ ओरिजिन। शून्यबाट दायाँतिर जाँदा सङ्ख्याहरूको मान बढ्दै जान्छ। हेर्नुहोस् न, 0, 1, 2, 3, 4 यसरी बढ्दै जान्छ दायाँतिर जाँदाखेरि। भने शून्यबाट बायाँतिर गयो भने के हुन्छ त भन्दाखेरि सङ्ख्याहरूको मान घट्दै जान्छ। जस्तो कि -1, -1 भन्दा सानो कुन त? -2, -2 भन्दा पनि सानो कुन त? -3, एवं तरिकाले सङ्ख्याहरूको मान घट्दै जान्छ। र यो जेरो लेखेको स्थानलाई हामी के भन्छौँ त? हेर्नुहोस् त, यहाँ उद्गम बिन्दु, पोइन्ट अफ ओरिजिन भन्छौँ। सम्झिने कोसिस गर्नुहोस् है। र उद्गम बिन्दुबाट दायाँतिरका सङ्ख्याहरू, यो हो उद्गम बिन्दु, यसको योभन्दा दायाँतिरका सङ्ख्याहरू चाहिँ के हुन्छन् त? धनात्मक अर्थात् पोजिटिभ हुन्छन्। भने यो उद्गम बिन्दुबाट बायाँतिरका सङ्ख्याहरू के हुन्छन् त? ऋणात्मक हुन्छन्। र धनात्मक पूर्णाङ्कहरूको समूहलाई हामी यसरी जेडको पावर प्लसले जनाउँछौँ। भने ऋणात्मक पूर्णाङ्कहरूको समूहलाई जेडको पावर माइनसले हामी जनाउँछौँ। भने धनात्मक पूर्णाङ्कहरूको मा के पर्यो त? +1, +2, +3, जसलाई हामी 1, 2, 3, 4 पनि लेख्न सक्छौँ। यो प्लस लेख्नै पर्छ भने कुनै आवश्यक छैन। तर याद राख्नु होला, यो माइनस फेरि लेख्नै पर्छ नि।
किन भन्दाखेरि ऋणात्मक संख्याहरूको समूहमा -1 -2 -3 -4 एवं तरिकाले जान्छ। किनभने कुनै संख्याको अगाडि जस्तो यो संख्याको अगाडि कुनै चिन्ह छैन भने तपाईले के बुझ्नुपर्छ, प्लस चिन्ह छ, त्यसैले प्लस लेख्नु अनिवार्य छैन, लेख्दा राम्रै हुन्छ, तर माइनस चाहिँ लेख्नै पर्छ। अब कक्षा 6 मा पढ्नु भएको पूर्णाङ्क सम्झिनुभयो त हैन? अब कक्षा 7 को विषयवस्तुतर्फ लागौं। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, त्यो भन्दा अगाडि हामी चाहिँ के गरौँ भन्दाखेरि यो केही संख्याहरूलाई कक्षा 7 को विषयवस्तुमा त्यही संख्याहरूलाई हामी केमा देखाउँ त, संख्या रेखामा देखाउँ। हेर्नुस् त यो के भन्दैछ, -6 तल दिएका पूर्णाङ्कहरूको 8 एकाइ दायाँ पर्ने पूर्णाङ्क लेख्नुहोस् भन्दैछ भने -6 को 8 एकाइ दायाँ पर्ने पूर्णाङ्क हामी लेख्नु पर्नेछ। हेर्नुस् त संख्या रेखा लियौँ यो, हेर्नुस् यो उद्गम बिन्दुबाट दायाँतर्फ धनात्मक संख्याहरू, उद्गम बिन्दुबाट बायाँतर्फ ऋणात्मक संख्याहरू। हेर्नुस् त अनि यो के लेखिएको छ यहाँ, -6 कहाँ छ, यहाँ। यो भन्दा कति एकाइ दायाँतर्फ जानुपर्ने हो हामीले, 8 एकाइ दायाँतर्फ। हेर्नुस् त 1 2 3 4 5 6 7 8 कहाँ पुग्यौँ, -6 बाट 8 एकाइ दायाँतर्फ आउँदाखेरि कहाँ पुग्यौँ, ठिक भन्नुभयो 2 मा। अब हेर्नुस् त यसलाई यसरी देखाएको छु, -6 बाट 8 एकाइ दायाँतर्फ आउँदाखेरि हेर्नुस् त हामी कहाँ पुग्यौँ त, 2 मा पुग्यौँ। त्यसैले -6 को 8 एकाइ दायाँ पर्ने पूर्णाङ्क संख्या कुन होला त, हो ठिक भन्नुभयो 2। हेर्नुस् त -6 बाट 8 एकाइ दायाँ पर्ने पूर्णाङ्क संख्या कुन हो त, 2 हो। अब अर्को कुन छ त, हेर्नुस् त यहाँ +3 भन्नु र 3 भन्नु एउटै कुरा हो र +3 हेर्नुस् त यहाँ +3 यहाँ पर्छ, यो भन्दा 8 एकाइ दायाँपट्टि कहाँ पुग्छौँ हामी, हेर्नुस् त गर्नुस् त 1 2 3 4 5 6 7 8 कहाँ पुग्यौँ, 11 मा पुग्यौँ। ल अब हेर्नुस् त यसलाई, हेर्नुस् त 3 बाट 8 एकाइ हामी दायाँपट्टि आयौँ, हेर्नुस् त कहाँ पुग्यौँ, 11 मा। त्यसैले +3 बाट 8 एकाइ दायाँ पर्ने पूर्णाङ्क संख्या कुन हो त, 11 हो। यस्तै तरिकाले अब बायाँतर्फ हामी लाग्दैछौँ। हेर्नुस् त के भन्दैछ, -3 बाट 8 एकाइ बायाँ पर्ने पूर्णाङ्क संख्या कुन होला, -3 बाट अघिकै तरिकाले लिन्छु, -3 यहाँ छ, गर्नुस् त यहाँबाट 8 एकाइ बायाँपट्टि पर्ने संख्या कुन छ, गर्नुस् गर्दै जानुस् त यहाँबाट बायाँ भनेको यतापट्टि 1 2 3 4 5 6 7 8 भने कहाँ पुग्यौँ, -11 मा। त्यसैले -3 बाट 8 एकाइ बायाँपट्टि आयो भने हामी कहाँ पुग्छौँ त, हो -11 मा पुग्छौँ, ठिक भन्नुभयो। हेर्नुस् त यस्तै 0 अर्थात् 0 बाट 8 एकाइ बायाँपट्टि गयौँ भने कहाँ पुग्छौँ होला, गर्नुस् त कहाँ पुग्छौँ हामी, हेर्नुस् त 1 2 3 4 5 6 7 8 कहाँ पुग्यौँ हामी, -11 कहाँ पुग्यौँ हामी, -8 मा पुग्यौँ। हेर्नुस् त 0 बाट 8 एकाइ बायाँ पर्दाखेरि हामी कहाँ पुग्यौँ, -8 मा पुग्यौँ। यसरी पूर्णाङ्कहरूलाई हामीले संख्या रेखामा देखाउन सक्छौं र दिएको पूर्णाङ्क संख्याहरूबाट बायाँपट्टि जाँदाखेरि कता जानुपर्ने हो, दायाँपट्टि जानुपर्दाखेरि कता जानुपर्ने हो, कुन संख्या पर्छ, हामी यसरी संख्या रेखाको मद्दतले निकाल्न सक्छौं, हेर्न सक्छौं। अब अगाडि बढौं है विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुस् त पूर्णाङ्कको निरपेक्ष मान अर्थात् एब्सोल्युट भ्यालु अफ इन्टिजर्स, यो तपाईहरुको लागि नयाँ विषयवस्तु छ। यो भन्दा अगाडि सुन्नुभएको थियो पूर्णाङ्कको निरपेक्ष मान अर्थात् एब्सोल्युट भ्यालु अफ इन्टिजर्स को बारेमा, सुन्नुभएको थिएन है। ल आज हामी छलफल गर्दैछौं। हेर्नुस् है, यो संख्या रेखाकै रूपमा हामी यसलाई लिएका छौं। यहाँ बस पार्कलाई हामी चाहिँ के लिएका छौं त, हेर्नुस् त बस पार्कलाई हामी पोइन्ट अफ ओरिजिन अर्थात् उद्गम बिन्दुको रूपमा लिएका छौं। यहाँ उद्गम बिन्दु बस पार्क हो र बस पार्कबाट दायाँतर्फ हामी धनात्मक संख्याहरू लिने गर्छौं यो ओरिजिनबाट। त्यसैले यतापट्टि हामी धनात्मक संख्याहरू लिएका छौं दायाँतर्फ र बस पार्कलाई ओरिजिन मान्दाखेरि अर्थात् उद्गम बिन्दु मान्दाखेरि यहाँबाट बायाँतर्फ ऋणात्मक संख्याहरू हुन्छ। त्यसैले यहाँ -1 किलोमिटर, -2 किलोमिटर, -3 किलोमिटर हामी लिएका छौं। अब हेर्नुस् है, उद्गम बिन्दु अर्थात् बस पार्कबाट 4 किलोमिटर दायाँमा कुन स्थान छ त, हेर्नुस् त उद्गम बिन्दुबाट 4 किलोमिटर दायाँमा कुन छ, हो ठीक भन्नुभयो ए छ। भने उद्गम बिन्दुबाट 4 किलोमिटर नै बायाँ स्थानमा जानुभयो भने कहाँ पुग्नुहुन्छ तपाई, हेर्नुस् त -4 किलोमिटरमा पुग्नुहुन्छ।
अब प्रश्न के छ भने स्थान ए देखि यहाँदेखि यहाँसम्मको दूरी कति हुन्छ होला त? अब हेर्नुस् त, उद्गम बिन्दुबाट ए सम्मको दूरी कति हो त? 4 किलोमिटर। उद्गम बिन्दुबाट बी सम्मको दूरी कति हो त? -4 किलोमिटर। के +4 किलोमिटर र -4 किलोमिटर कति? 0 हुन्छ त? त्यसो भए यो ए देखि बी सम्मको दूरी के 0 हुन्छ? एकैछिन सोच्नुस् न, छलफल गर्नुस् न। यो ए देखि बी सम्मको दूरी 0 किलोमिटर हुन्छ त? हो, ठिक भन्नुभयो, हुँदैन। कति हुन्छ त्यसो भए? हो, ठिक भन्नुभयो, 8 किलोमिटर हुन्छ है ए देखि बी सम्मको दूरी। कसरी त? हेर्नुस् त, यहाँ स्थान ए देखि बी सम्मको दूरी हेर्नुस् त, यहाँदेखि तपाईँ यहाँ आउनुहुन्छ कति किलोमिटर लाग्छ? 4 किलोमिटर। फेरि यहाँदेखि यहाँ आउनुहुन्छ फेरि अर्को 4 किलोमिटर भनेपछि कति किलोमिटर हो? स्थान ए देखि स्थान बी सम्मको दूरी 8 किलोमिटर हो। र एउटा कुरा के सम्झिनुस् भने दूरी भन्ने कुरा कहिले पनि ऋणात्मक हुँदैन। त्यसैले अब हामीले ए देखि बी सम्मको दूरी लिँदाखेरि निरपेक्ष मान लिनुपर्छ। निरपेक्ष मान लिनुपर्छ र त्यो निरपेक्ष मानमा यो बस पार्कदेखि ए सम्मको दूरी 4 किलोमिटर हो, अनि बस पार्कदेखि यो बी सम्म कति छ त? -4। तर निरपेक्ष मान लिँदाखेरि यो पनि 4 किलोमिटर हुन्छ, +4 भनेको पनि 4 किलोमिटर र यो -4 भनेको पनि कति हुन्छ त? 4 किलोमिटर हुन्छ। त्यसैले ए देखि बी सम्मको दूरी कति हुन्छ त? 8 किलोमिटर हुन्छ। र यहाँ -4 र +4 अर्थात् त्यसलाई हामी 4 भन्छौँ, लाई कस्तो पूर्णाङ्क भन्छौँ त? विमुख पूर्णाङ्क भन्छौँ। त्यसो भए यो विमुख पूर्णाङ्क भनेको के हुँदो रहेछ त? उद्गम बिन्दुबाट जति एकाइ तपाईँ दायाँतर्फ आउनुहुन्छ त्यति नै एकाइ उद्गम बिन्दुबाट बायाँतर्फ जाँदाखेरि जुन सङ्ख्या देखिन्छ त्यसलाई हामी चाहिँ के भन्छौँ त? विमुख पूर्णाङ्क भन्छौँ। जस्तो +2 को विमुख पूर्णाङ्क के हुन्छ होला? यो 2 किलोमिटरको हो, ठिक भन्नुभयो, -2 किलोमिटर। यो उद्गम बिन्दुबाट जति एकाइ हामी दायाँपट्टि आयौँ त्यति एकाइ नै बायाँपट्टि जानुपर्छ। यस्तै भन्नुहोस् त 5 को विमुख पूर्णाङ्क के हुन्छ होला? ठिक भन्नुभयो, -5। यस्तै कुनै पनि पूर्णाङ्कको धनात्मक सङ्ख्यिक मानलाई निरपेक्ष मान भनिन्छ। धनात्मक मानलाई हेर्नुस् त, यहाँ +a यसलाई चाहिँ हामी के भन्छौँ त? मोडुलस भन्छौँ। हेर्नुस् त, यो चिन्हलाई हामी के भन्छौँ त? मोडुलस भन्छौँ, अर्थात् म्याग्निच्युड भन्छौँ, अर्थात् पूर्णाङ्कको निरपेक्ष मान भन्दा पनि हुन्छ, अथवा यसलाई एब्सोल्युट भ्यालु अफ +a भन्दा पनि हुन्छ। यो सबै सम्झिँदा हुन्छ। यो पूर्णाङ्कको निरपेक्ष मान हो। +a को निरपेक्ष मान, -a को निरपेक्ष मान कति हुन्छ त? a हुन्छ। निरपेक्ष मान भनेपछि जहिले पनि के हुन्छ त? धनात्मक सङ्ख्या नै हुन्छ। धनात्मक भए पनि धनात्मक नै हुन्छ, ऋणात्मक भए पनि धनात्मक नै हुन्छ। र कुनै पूर्णाङ्क, अघि हामी छलफल गऱ्यौँ, कुनै पूर्णाङ्क सङ्ख्या रेखाको उद्गम बिन्दु 0 बाट जति दूरीमा छ ठिक त्यति नै दूरीमा रहेको अर्को विपरीत दिशाको पूर्णाङ्कलाई त्यो पूर्णाङ्कको के भनिन्छ त? विमुख भनिन्छ। हामी अघि छलफल गऱ्यौँ। जस्तो यो 6 को विमुख पूर्णाङ्क हेर्नुस् त, यो ओरिजिनबाट 6 एकाइ यतापट्टि छ भने यसको विमुख पूर्णाङ्क के हुन्छ त? ओरिजिनबाट 6 एकाइ दायाँपट्टि जानु पर्यो हामी, -6 हुन्छ। यसरी +6 र -6 कस्ता पूर्णाङ्कहरू हुन् त? विमुख पूर्णाङ्कहरू हुन्। र एब्सोल्युट भ्यालु भनेको के हो त? पूर्णाङ्कको धनात्मक मान भनेको मिनिङ निरपेक्ष मान भनेको यहाँ +a भए पनि a नै हुन्छ, -a भए पनि a नै हुन्छ। उदाहरणको लागि +2 को निरपेक्ष मान कति हुन्छ त? 2 हुन्छ। -2 को पनि निरपेक्ष मान कति हुन्छ त? 2 नै हुन्छ। त्यस्तै एउटा उदाहरण दिनुहोस् त। हो, ठिक भन्नुभयो, +5 को निरपेक्ष मान पनि 5 हुन्छ र -5 को पनि निरपेक्ष मान कति हुन्छ त? 5 हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, यसैसँग सम्बन्धित हामी अभ्यासको प्रश्न हेरौँ त। हेर्नुस् त, तल दिएका पूर्णाङ्कहरूका निरपेक्ष मान लेख्नुहोस् भन्दैछ। हेर्नुस् त, यिनीहरूको निरपेक्ष मान हामीलाई लेख्न भन्दैछ। हेर्नुस् त, कति हुन्छ भन्नुहोस् त? यो त मुखैले भन्न सक्नुहुन्छ। निरपेक्ष मान भनेको कस्तो सङ्ख्या लेख्ने हो त? धनात्मक लेख्ने हो। अघि हामी छलफल गऱ्यौँ। +a को निरपेक्ष मान पनि a नै हुन्छ, -a को पनि निरपेक्ष मान a नै हुन्छ। त्यस्तै +10 को निरपेक्ष मान कति हुन्छ? ठिक भन्नुभयो, +10 नै हुन्छ। अनि -6 को नि ठिक भन्नुभयो, 6 हुन्छ। हेर्नुस् त, निरपेक्ष मान सधैँ धनात्मक हुन्छ। अनि -5 को निरपेक्ष मान ठिक भन्नुभयो, 5 हुन्छ। अनि +4 को निरपेक्ष मान कति हुन्छ त? 4 नै हुन्छ। ठिक भन्नुभयो। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त, यहाँ तल दिएका पूर्णाङ्कहरूका विमुख पूर्णाङ्क लेख्नुहोस्। विमुख पूर्णाङ्कको बारेमा हामी अघि छलफल गऱ्यौँ।
उद्गम बिन्दुबाट जति एकाइ दायाँपट्टि हो त्यति एकाइ नै कतापट्टि जानुपर्छ त बायाँपट्टि। भनेपछि यो 3 भनेको उद्गम बिन्दुबाट 3 एकाइ दायाँपट्टि हुन्छ भने उद्गम बिन्दुबाट 3 एकाइ नै बायाँपट्टि पर्ने संख्या कुन हुन्छ होला त? ठीक भन्नुभयो, -3। त्यसैले +3 को विमुख पूर्णाङ्क के भयो त? -3 भयो। यस्तै भन्नुस् त -8 को विमुख पूर्णाङ्क, -8 भनेको उद्गम बिन्दुबाट 8 एकाइ बायाँपट्टि हो भने अब उद्गम बिन्दुबाट 8 एकाइ नै कतापट्टि जानु पर्यो त हामीले? दायाँपट्टि। के हुन्छ होला? ठीक भन्नुभयो, +8 हुन्छ। अब 0 को पूर्णाङ्क 0 त उद्गम बिन्दु हो, त्यसैले 0 को विमुख पूर्णाङ्क के हुन्छ होला त? हामीले विमुख पूर्णाङ्क लिँदाखेरि उद्गम बिन्दुबाट जति एकाइ दायाँपट्टि छ त्यति एकाइ नै बायाँपट्टि जानुपर्ने हुन्छ भने यो त उद्गम बिन्दु नै हो 0 भनेको। त्यसैले 0 को विमुख पूर्णाङ्क कति हुन्छ त? 0 नै हुन्छ। अब हामी अगाडितर्फ जाउँ। हेर्नुस् त +9 र यसको विमुख पूर्णाङ्कको योगफल कति हुन्छ? हेर्नुस् त +9 को विमुख पूर्णाङ्क के हुन्छ होला? ठीक भन्नुभयो, -9। हेर्नुस् त +9 को विमुख पूर्णाङ्क -9 हो। अब त्यसो भए यसको योगफल भन्नुको अर्थ यो दुवैलाई जोड्नु पर्यो हामीले, +9 र -9 लाई। कति हुन्छ त? +9 - 9 कति हुन्छ? 0 हुन्छ। त्यसैले विमुख पूर्णाङ्कहरूको योगफल सधैँ के हुन्छ त? 0 हुन्छ। बुझ्नुभयो? ठीक छ। अब हामी अगाडि बढौँ है। संख्या रेखाको माध्यमबाट पूर्णाङ्कहरूको जोड अथवा पूर्णाङ्कहरूको एडिसन हामी कसरी गर्न सक्छौँ त? हेर्नुस् त यहाँ यो +2 +4 अथवा यसलाई तपाईले 2 + 4 पनि भन्न सक्नुहुन्छ। मैले अघि नै छलफल गरेँ, यो प्लस लेख्नु अनिवार्य छैन तर माइनस चाहिँ लेख्नै पर्छ है। +2 + 4 कति हुन्छ? हेर्नुस् त यो हामी संख्या रेखा लियौँ। +2 भनेको उद्गम बिन्दुबाट 2 एकाइ हामी दायाँपट्टि जाने हो। हेर्नुस् त यहाँ, हेर्नुस् त यहाँ दायाँपट्टि जाने हो र यो फेरि यहाँ प्लस छ। हेर्नुस् न यहाँ भने प्लस भनेको दायाँपट्टि जाने हो र यहाँ पनि प्लस छ भन्दाखेरि ठिक त्यही दिशामा 2 बाट ठिक यही दिशामा हामीले 4 एकाइ अझै चाहिँ दायाँपट्टि जानुपर्ने हुन्छ। हेर्नुस् त यहाँबाट अझै 4 एकाइ दायाँपट्टि जाने हो। हेर्नुस् त +2 यो हो अनि यहाँबाट हामी फरवर्ड मुभ गऱ्यौँ, अगाडितर्फ गयौँ। प्लस भएको हुनाले हामीले अगाडितर्फ जाने हो भन्दाखेरि 4 एकाइ दायाँपट्टि गयौँ। त्यसो भए उद्गम बिन्दुबाट जम्मा कति एकाइमा हामी पुग्यौँ त? भन्नुस् त मलाई कति एकाइमा पुग्यो? हेर्नुस् त उद्गम बिन्दुबाट 6 एकाइमा पुग्यो हैन। त्यसैले +2 + 4 कति हुन्छ त? 6 हुन्छ। अब यस्तै एउटा अर्को हेर्नुस् त +6 - 2 कति हुन्छ? हेर्नुस् त +6 भनेको उद्गम बिन्दुबाट 6 एकाइ हामी दायाँपट्टि जाने हो अनि माइनस भनेको त्यो 6 एकाइ जहाँ हामी पुगेका हुन्छौँ त्यहाँबाट विपरीत दिशामा जाने हो भन्दाको मिनिङ ब्याकवर्ड जाने हो, पछाडिपट्टि जाने हो। अब हेर्नुस् त यसलाई +6 यो हो। हेर्नुस् त उद्गम बिन्दुबाट हामी 6 एकाइ दायाँपट्टि आयौँ। अब -2 छ। हेर्नुस् त -2 भनेको मिनिङ हामीले अब कहाँ जानुपर्ने त? पछाडिपट्टि जानुपर्ने, ब्याकवर्ड जानुपर्ने क्या। भने 6 बाट हामी 2 एकाइ कतापट्टि आउँ त? बायाँपट्टि आउँ। त्यसो भए कहाँ पुग्यौँ त हामी? उद्गम बिन्दुबाट यहाँसम्मको दूरी लिँदाखेरि कति हुन्छ होला त? हेर्नुस् त कति हुन्छ होला? 4 एकाइ। त्यसैले हेर्नुस् त यहाँदेखि यहाँसम्म, त्यसैले +6 + -2 भनेको कति भयो त? 4 भयो। यस्तै एउटा अर्को उदाहरण लिनुस् त। हेर्नुस् त -2 + -3 यो चाहिँ कति हुन्छ? माइनस भनेको उद्गम बिन्दुबाट 2 एकाइ हामी कतापट्टि आउने हो त? बायाँपट्टि आउने। हेर्नुस् त उद्गम बिन्दुबाट 2 एकाइ बायाँपट्टि आयौँ। अब फेरि माइनसमै छ भन्नुको मिनिङ अब यही दिशामा फेरि 3 एकाइ हामी बायाँपट्टि नै आउनुपर्छ। माइनस भनेपछि माइनस अथवा प्लस भनेपछि त्यसले सेम दिशालाई बुझाउँछ भनेपछि माइनसपट्टि नै बायाँपट्टि नै हामीले 3 एकाइ अझै आउनु पर्यो। हेर्नुस् त यहाँबाट -2 बाट कहाँ आइपुग्यौँ? -5 मा। त्यसैले -2 - 3 कति हुन्छ त? -5 हुन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू हामी संख्या रेखाको माध्यमबाट पूर्णाङ्कहरूको के निकाल्न सक्छौँ त? जोड निकाल्न सक्छौँ। अब हेर्नुस् त पूर्णाङ्कको जोडको नियमहरू पनि छ नि, प्रोपर्टिज अफ एडिसन अफ इन्टिजर्स है। अब नियमहरूको बारेमा पनि केही छलफल गरौँ है। ल हेर्नुस् त
हेर्नुस् त यो पूर्णाङ्कहरूको समूह हो। हेर्नुस् त पूर्णाङ्कहरूको समूहलाई अघि हामी छलफल गर्यौं, केले हामी जनाउँछौं, जेडले जनाउँछौं। पूर्णाङ्कहरूको समूहलाई जेडले जनाउँछौं। यो पूर्णाङ्कहरूको समूह हो, अघि हामी छलफल गरिसकेका छौं। अब यो समूहबाट कुनै दुईवटा संख्याहरू लिनुस्, कुनै दुईवटा संख्या लिनुस्, जस्तो कि हामीले 0 र 1 लियौं भने 0 र 1 को योगफल कति हुन्छ त? 1 नै हुन्छ। अनि 1 के हो? पूर्णाङ्क हो कि होइन? हो। यसको अर्थ के भयो भने दुईवटा पूर्णाङ्कहरूको योगफल पनि के हुन्छ त? पूर्णाङ्क नै हुन्छ। अर्थात् पूर्णाङ्कहरू चाहिँ जोडमा चाहिँ के छन् त? बन्दी भएका छन्। हेर्नुस् त दुईटा पूर्णाङ्कहरूको योगफल पूर्णाङ्क नै हुन्छ। हेर्नुस् त अब अर्को उदाहरण हेर्नुस् त -2 + 1 लियो। हेर्नुस् त -2 पनि एउटा पूर्णाङ्क हो र 1 पनि एउटा पूर्णाङ्क हो भने -2 + 1 कति हुन्छ त? हेर्नुस् त -2 + 1 हामी अघि संख्या रेखामा छलफल गर्यौं। उद्गम बिन्दुबाट 2 एकाइ हामी कतापट्टि जानु पर्यो? बायाँपट्टि जानु पर्यो। अनि +1 छ, त्यसैले -2 बाट फेरि 1 एकाइ दायाँपट्टि फर्किनु पर्यो भने हामी कहाँ फर्किन्छौँ त? -1 मा पर्छौँ। यहाँ पनि दुईवटा पूर्णाङ्क संख्याहरूको योगफल चाहिँ के भयो त? पूर्णाङ्क नै भयो, किनभने -1 पनि के हो त? पूर्णाङ्क नै हो। यस्तै एउटा अर्को उदाहरण हेर्नुस् त -2 - 3 भन्नुको मिनिङ उद्गम बिन्दुबाट हामी 2 एकाइ बायाँपट्टि जान्छौँ र फेरि -3 नै छ भनेको -2 बाट पनि 3 एकाइ अझै बायाँपट्टि जान्छौँ भने हामी कहाँ पुग्छौँ होला? -5 मा। यहाँ पनि के देख्नुभयो? दुईवटा पूर्णाङ्कहरूको जोड भनौँ अथवा घटाउ भन्दा पनि हुन्छ, कति के हुँदो रहेछ त? पूर्णाङ्क नै हुँदो रहेछ। यो उदाहरणहरूले के देखायो भने कुनै पनि दुईवटा पूर्णाङ्कहरूको योगफल सधैँ चाहिँ के हुन्छ त? पूर्णाङ्क हुन्छ। यसलाई चाहिँ हामी पूर्णाङ्कको के भन्छौँ त? बन्दी नियम भन्छौँ, क्लोजर प्रोपर्टी। दुईवटा पूर्णाङ्कहरूको योगफल यदि पूर्णाङ्क नै हुन्छ भने पूर्णाङ्कहरू चाहिँ के भयो त? यसलाई चाहिँ हामी के भन्छौँ त? पूर्णाङ्कको बन्दी नियम भन्छौँ। अब यसलाई सम्झिनलाई मान्नुस् A र B दुईवटा पूर्णाङ्कहरू छन् र A र B को योगफल अर्थात् A र B लाई जोड्दाखेरि यदि पूर्णाङ्क नै हुन्छ भने यो नियमलाई हामी चाहिँ के भन्छौँ भने जोडको बन्दी नियम भन्छौँ। बुझ्नुभयो? ठिक छ। अब अर्को नियममा जाउँ। हेर्नुस् त क्रम विनियम नियम अर्थात् यसलाई हामी कम्युटेटिभ ल पनि भन्छौँ हामी। हेर्नुस् त पूर्णाङ्कको समूहबाट कुनै दुईवटा संख्याहरू लिनुहोस्, जुनसुकै दुईटा संख्या लिँदा पनि हुन्छ र त्यो दुईटा संख्याहरूको हामी क्रम परिवर्तन गरेर योगफल निकालौँ। के क्रम परिवर्तन गर्दाखेरि योगफलमा कुनै फरक आउँछ त? आउँछ कि आउँदैन? एकैछिन हामी हेरौँ न त उदाहरण। हेर्नुस् त 2 + 3 कति हुन्छ? ठिक भन्नुभयो, 5 हुन्छ। अनि क्रम परिवर्तन गरिदिउँ। हेर्नुस् त 3 लाई अगाडि राखिदिउँ, 2 लाई चाहिँ कहाँ राखिदिउँ? हामी पछाडि राखिदिउँ। अब 3 + 2 कति हुन्छ? 5 नै हुन्छ। भन्नुको अर्थ पूर्णाङ्कहरूमा दुईवटा पूर्णाङ्कहरूको क्रमलाई परिवर्तन गर्दाखेरि योगफलमा चाहिँ के आउँदैन त? कुनै फरक आउँदैन। यसलाई हामी क्रम विनियम नियम अर्थात् कम्युटेटिभ ल भन्छौँ। एउटा अर्को उदाहरण हेरौँ न। हेर्नुस् त -1 + 1 कति हुन्छ? -1 + 1 कति हुन्छ? -1 भन्नुको मिनिङ उद्गम बिन्दुबाट 1 एकाइ बायाँपट्टि आउनुभयो अनि प्लस भनेपछि अब विपरीत दिशामा जानु पर्यो भनेपछि -1 बाट फेरि तपाईले 1 एकाइ कतापट्टि आउनुभयो भने दायाँपट्टि आउनुभयो भने कुन ठाउँमा आइपुग्नु हुन्छ होला? 0 मा आइपुग्नु हुन्छ होला। त्यसैले -1 + 1 कति हुन्छ त? 0। अब यहाँ हामी क्रम परिवर्तन गर्यौं। यो +1 लाई अगाडि लेख्यौं, अगाडि प्लस चिन्ह दिनु जरुरी छैन, अनि -1 लाई पछाडि लेख्यौं भने 1 - 1 पनि कति हुन्छ? 0 हुन्छ। के देख्यौं हामी? दुईवटा पूर्णाङ्कहरूको योगफल निकाल्दाखेरि पूर्णाङ्कहरूको क्रमलाई परिवर्तन गर्दाखेरि योगफलमा के आउँदैन त? कुनै फरक आउँदैन। यही नियमलाई हामी पूर्णाङ्कहरूको क्रम विनियम नियम भन्छौं अर्थात् कम्युटेटिभ ल भन्छौं। हेर्नुस् त यस्तै अर्को उदाहरण पनि लिएका छौं हामी। हेर्नुस् त यहाँ -2 - 3 प्लस -3 -2 भनेको उद्गम बिन्दुबाट हामी 2 एकाइ बायाँपट्टि जान्छौं अनि -3 भनेको -2 बाट अझै 3 एकाइ हामी बायाँपट्टि जान्छौं भने कहाँ पुग्छौं हामी? -5 मा। यसको साटो उद्गम बिन्दुबाट हामी 3 एकाइ बायाँपट्टि जान्छौं र त्यहाँबाट पनि 2 एकाइ यदि अझै बायाँपट्टि गयौं भने कतिमा पुग्छौं त हामी? -5 मा पुग्छौं। भन्नुको मिनिङ यहाँ पनि हेर्नुस् त क्रम परिवर्तन गर्दाखेरि योगफलमा कुनै परिवर्तन आएको छैन।
पूर्णाङ्कहरूलाई जुनसुकै क्रममा राखेर योगफल निकाल्दा पनि परिणाम एउटै पूर्णाङ्क आउँछ। यसलाई चाहिँ हामी पूर्णाङ्कको क्रम विनिमय नियम अर्थात् कम्युटेटिभ ल चाहिँ भन्ने गर्दछौँ। हेर्नुहोस् त, कुनै दुईवटा पूर्णाङ्कहरू ए र बी लियौँ भने ए प्लस बी जति आउँछ बी प्लस ए पनि त्यति नै आउँछ भने यसलाई जोडको हामी क्रम विनिमय नियम अर्थात् कम्युटेटिभ ल चाहिँ भन्छौँ। अब हेर्नुहोस् है, अब अर्को नियमतर्फ जाउँ। हेर्नुहोस् त, अर्को नियम सङ्घीय नियम, एसोसिएटिभ प्रोपर्टी। हेर्नुहोस् त, यो पूर्णाङ्कको एसोसिएटिभ प्रोपर्टी हेर्नुहोस् त, हामी तीनवटा पूर्णाङ्कहरू लिएका छौँ। यसको साटो तपाईँलाई जे मन लाग्छ त्यो जुनसुकै तीनवटा पूर्णाङ्कहरू पनि तपाईँले लिन सक्नुहुन्छ। यसमा चाहिँ हामी के गर्दैछौँ हेर्नुहोस् त, पहिले हामी के गर्दैछौँ यहाँ -3 प्लस -2 प्लस -5। हेर्नुहोस् त, यो ब्राकेट दिनुको अर्थ के हो भने पहिले यहाँ हामीले -3 प्लस -2 गर्नुपर्छ र यतापट्टि -2 प्लस -5 लाई ब्राकेटमा राखेका छौँ। यसको अर्थ यतापट्टि पहिले यो दुईटालाई जोड्नुपर्छ। हेर्नुहोस् त, अब हामी जोड्यौँ। हेर्नुहोस् त, -3 - 2 कति हुन्छ त -5। हामी अघि छलफल गरिसक्यौँ र यो -5 जस्ताको त्यस्तै। अब यहाँ -3 हेर्नुहोस् त, हामी जस्ताको त्यस्तै राखेका छौँ र -2 - 5 कति भयो त -7 भयो। हेर्नुहोस् है, अब -5 - 5 कति हुन्छ? -5 - 5 भन्नुको अर्थ के? उद्गम बिन्दुबाट 5 एकाइ बायाँपट्टि जाने अनि फेरि कहाँ पुग्छौँ हामी? 5 मा पुग्छौँ र 5 बाट अझै 5 एकाइ हामी बायाँपट्टि नै जाने भने कहाँ पुग्छौँ होला? हो, ठिक भन्नुभयो, -10 मा पुग्छौँ। त्यस्तै यतापट्टि उद्गम बिन्दुबाट 3 एकाइ हामी बायाँपट्टि जाने अनि 3 एकाइबाट अझै 7 एकाइ हामी बायाँपट्टि जान्छौँ भने कहाँ पुग्छौँ हामी? -10 मा पुग्छौँ। भनेपछि यहाँ के देख्नुभयो तपाईँ? यहाँ चाहिँ पहिले -3 - 2 को काम गरिएको छ अनि जति आयो त्यसमा यो -5 गरिएको छ भने यतापट्टि चाहिँ के गरिएको छ त? पहिले -2 मा -5 गरिएको छ। हेर्नुहोस् त, अनि यो -3 लाई जस्ताको त्यस्तै राखेको छ, तर योगफलमा के आएन त? कुनै फरक आएन। पूर्णाङ्कहरूको समूहबाट कुनै तीनवटा सङ्ख्या लियौँ र ती सङ्ख्याहरूलाई जुनसुकै क्रममा राखेर पहिला दुईवटा पूर्णाङ्कलाई जोडेर आएको जोडफलमा तेस्रो पूर्णाङ्क जोड्दाखेरि के आयो त? परिणाम चाहिँ उस्तै आयो। त्यस्तो भए यसलाई हामी के भन्छौँ त? पूर्णाङ्कको सङ्घीय नियम, एसोसिएटिभ प्रोपर्टी भन्छौँ। हेर्नुहोस् त, ए बी र सी कुनै तीनवटा पूर्णाङ्कहरू हुन् भने ए र बी लाई पहिले जोड्नुहोस्, त्यसमा सी जोड्नुहोस्, जति परिणाम आउँछ बी प्लस सी लाई जोडेर त्यसमा ए जोड्दा पनि त्यति नै परिणाम आउँछ अनि यसलाई चाहिँ हामी जोडको के भन्छौँ त? सङ्घीय नियम भन्ने गर्छौँ। बुझ्नुभयो? अब एउटा अन्तिम नियम हेर्नुहोस् है, जोडको विपरीत, जसलाई हामी अङ्ग्रेजीमा एडिटिभ इन्भर्स भन्छौँ। हेर्नुहोस् त, -5 प्लस +5 कति हुन्छ होला? -5 भन्नुको अर्थ के? उद्गम बिन्दुबाट 5 एकाइ हामी बायाँपट्टि गयौँ अनि +5 भन्नुको अर्थ के? त्यो 5 एकाइ उद्गम बिन्दुबाट 5 एकाइ हामी बायाँपट्टि जाँदाखेरि कहाँ पुग्छौँ हामी? -5 मा पुग्छौँ अनि त्यहाँबाट फेरि 5 एकाइ हामी दायाँपट्टि फर्केर आउँछौँ भने कति कहाँ आइपुग्यौँ त हामी? हो, ठिक भन्नुभयो, हामी कहाँ आइपुग्यौँ त? 0 मा आइपुग्यौँ। त्यसैले -5 + 5 कति हुन्छ त? 0 हुन्छ। ठिक त्यही तरिकाले +2 - 2 कति हुन्छ होला नि? ठिक भन्नुभयो, यो पनि 0 हुन्छ। कुनै दुईवटा पूर्णाङ्कहरूको जोड्दा योगफल यदि 0 हुन्छ भने तिनीहरू एक अर्काको जोडको विपरीत हुन् है। यिनीहरू एक अर्काको जोडको विपरीत हुन्। जस्तो -5 को जोडको विपरीत के हुन्छ त? +5 हुन्छ। +2 को जोडको विपरीत के हुन्छ त? -2 हुन्छ। र यसलाई हामी अघि अर्कै तरिकाले पनि पढेका थियौँ, पूर्णाङ्कको विमुख भनेर। भन्दाखेरि यसलाई हामी विमुख पनि भन्न सक्छौँ। -5 को पूर्णाङ्कको विमुख के हुन्छ त? +5। +2 को पूर्णाङ्कको विमुख के हुन्छ त? -2 है। दुईवटा पूर्णाङ्कहरूलाई जोड्दाखेरि यदि योगफल 0 हुन्छ भने ती सङ्ख्याहरू एक अर्काको जोडको विपरीत हुन्छन् अनि हामीले बुझ्नुपर्छ। कुनै पनि पूर्णाङ्क a को लागि ऋणात्मक पूर्णाङ्क -a हुन्छ र जहाँ a प्लस -a गर्नुहोस् अथवा -a प्लस a गर्नुहोस् 0 आउँछ भने a र -a एक अर्काको जोडको विपरीत हुन्। बुझ्नुभयो? ठिक छ। अब हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, हामी पूर्णाङ्कको घटाउतर्फ आइपुग्यौँ। हेर्नुहोस् त, यो बस पार्क हो विद्यार्थी भाइ बहिनीहरू। बस पार्कबाट पूर्वपट्टिको भागलाई तपाईँले धनात्मक बुझ्नुपर्ने हुन्छ
र बस पार्कबाट पश्चिमपट्टिको भागलाई यतापट्टिको भागलाई के बुझ्नुपर्ने हुन्छ त तपाईले ऋणात्मक बुझ्नुपर्ने हुन्छ र यो बस पार्क भनेको उद्गम बिन्दु अर्थात् पोइन्ट अफ ओरिजिन हो। अब हेर्नुस् त विद्यार्थी भाइहरु, राम बस पार्कबाट 20 किलोमिटर पूर्वमा रहेको स्थान सी मा गयो। हेर्नुस् त बस पार्कबाट 20 किलोमिटर मा रहेको पूर्वको स्थान सी मा गयो। अब फेरि यही बाटो हुँदै स्थान सी बाट 13 किलोमिटर कतापट्टि आइपुग्यो त पश्चिमतर्फ आइपुग्यो। हेर्नुस् है, पश्चिम भनेको त यतापट्टि जानु पर्यो नि त, यहाँबाट सी बाट यही बाटो हुँदै पश्चिमपट्टि आइपुग्यो। अनि कुन ठाउँमा आइपुग्यो त 13 किलोमिटर आउँदाखेरि? हेर्नुस् त सी बाट कहाँ आइपुग्यो त बी मा आइपुग्यो। भने यदि बस पार्कलाई उद्गम बिन्दु पूर्वतिरको दूरीलाई धनात्मक मान लिने हो भने राम बस पार्कबाट कति किलोमिटर टाढा छन्? हेर्नुस् त अघि 20 किलोमिटरमा गएको थियो, सी बाट फेरि फर्केर यहाँ आइपुग्यो भने राम त अहिले यहाँ छ, बी मा छ भने बस पार्कबाट कति टाढा छ त? हिसाब गर्नुस् त, ठीक भन्नुभयो। हेर्नुस् त 20 किलोमिटर अनि यतापट्टि आउँदाखेरि माइनस भयो 13 किलोमिटर, कति भयो त 7 किलोमिटर। बुझ्नुभयो? अब विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् त पूर्णाङ्कको घटाउलाई हामी अझै संख्या रेखामा चाहिँ हेर्ने कोसिस गरौँ। हेर्नुस् त +5 माइनस +2 कति हुन्छ? हेर्नुस् है, +5 भनेको उद्गम बिन्दुबाट हामी 5 एकाइ दायाँपट्टि आयौँ, यहाँ आइपुग्यौँ। हेर्नुस् है, र माइनस भनेपछि अब अगाडिपट्टि जाने होइन, यो 5 बाट कतापट्टि फर्किने हो त पछाडिपट्टि फर्किने हो, ब्याकवर्ड जाने हो अर्थात् बायाँपट्टि जाने हो। अघि हामी दायाँपट्टि गएका थियौँ, अब हामी चाहिँ कहाँ जाने हो त बायाँपट्टि जाने हो। कति एकाइ? 2 एकाइ। हेर्नुस् त यहाँबाट 2 एकाइ हामी बायाँपट्टि आइपुग्यौँ। यो माइनस प्लस भनेको माइनस हुन्छ, त्यसैले मैले यहाँ माइनस लेखेको छु। भने कति भयो त उद्गम बिन्दुबाट अब हामी कहाँ कति भयो त कहाँ आइपुग्यौँ त? हेर्नुस् त 3 मा आइपुग्यौँ। त्यसैले +5 र -2 भनेको कति हुँदो रहेछ त +3 हुँदो रहेछ। हेर्नुस् त, यो बुझ्नुभयो? ठीक छ। अब अर्को उदाहरण हेर्नुस् है, +3 माइनस +5 कति हुन्छ भनेर। +3 भन्नुको अर्थ हामी हेर्नुस् त उद्गम बिन्दुबाट कति एकाइ? 3 एकाइ चाहिँ हामी कहाँपट्टि आइपुग्छौँ त? यो दायाँपट्टि आइपुग्यौँ। अब माइनस छ, माइनस प्लस माइनस हुन्छ, त्यसैले अब 3 बाट हामी ब्याकवर्ड जानु पर्यो, पछाडिपट्टि जानु पर्यो। कति एकाइ पछाडिपट्टि जानु पर्यो? 5 एकाइ पछाडिपट्टि जानु पर्यो। हेर्नुस् त यहाँबाट 5 एकाइ पछाडिपट्टि यतापट्टि, अनि कहाँ आइपुग्यौँ त? हेर्नुस् त -2 मा। त्यसैले +3 - 5 कति हुन्छ त? कति हुन्छ त? -2 हुन्छ। बुझ्नुभयो? अब केही प्रश्नलाई हामी बोर्डमा समाधान गर्ने कोसिस गर्छौं। हेर्नुस् त, ल हेर्नुस् त यहाँ सरल गर्नुहोस् भन्दैछ। यसलाई हामीले सरल गर्नुपर्ने। हेर्नुस् त क नम्बरको प्रश्न हेर्नुस् त कति छ? -30। हेर्नुस् त यो तपाईहरुकै पाठ्यपुस्तकको प्रश्न हो। -30 -40 अनि माइनस कति रहेछ त 20 र नअटेर मैले यहाँ तलपट्टि लेखिदिएँ +2 रहेछ। हेर्नुस् त यही छ -30 -40 -20 +2। अब यसलाई सरल गरौँ त। हेर्नुस् त के हुन्छ त? हेर्नुस् त यो -30 भनेको -30 नै हो। यो माइनस इन्टु माइनस कति हुन्छ त? प्लस हुन्छ। त्यसैले यो प्लस कति भइदियो त? 40 भइदियो। त्यस्तै यो माइनस इन्टु माइनस कति हुन्छ त? प्लस हुन्छ। अनि यो प्लस भयो 20 अनि प्लस इन्टु प्लस कति त? प्लस नै 2 भयो। अब कति भयो त? यो -30 लाई यसले यतिकै राखौँ। पहिले प्लसको काम गरौँ। 40 + 20 कति त? 60। 60 + 2 कति भयो त? 62। अब यो कति हुन्छ त? यो उद्गम बिन्दुबाट हामी 30 एकाइ कतापट्टि आउँछौँ त? बायाँपट्टि आउँछौँ। अनि त्यहाँबाट फेरि हामी 62 एकाइ अर्थात् 62 एकाइ चाहिँ हामी कतापट्टि फर्किन्छौँ त? दायाँपट्टि फर्किन्छौँ। भने कहाँ पुग्छौँ होला? अनुमान गर्नुस् त। ठीक भन्नुभयो। 32 अर्थात् हामी 32 मा पुग्छौँ। यस्तै यो ग नम्बर गर्न सक्नुहुन्छ? ठीक छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी पूर्णाङ्कलाई संख्या रेखामा कसरी देखाउन सकिन्छ, पूर्णाङ्कहरूको संख्या रेखाको माध्यमबाट जोड कसरी निकाल्न सकिन्छ, घटाउ कसरी निकाल्न सकिन्छ, त्यस्तै पूर्णाङ्कहरूको निरपेक्ष मान कसरी निकाल्न सकिन्छ त्यसको बारेमा छलफल गर्यौं।
आशा छ तपाईहरूले ध्यान दिएर सुन्नुभएको होला र पाठ्यपुस्तकको बाँकी प्रश्नहरू समाधान गरेर आफ्नो शिक्षकलाई देखाउनु नै हुनेछ। हस् त आजको कक्षामा यति नै। बाँकी विषयवस्तु लिएर अर्को कक्षामा फेरि उपस्थित हुने नै छौँ। धन्यवाद।